मोनुमेन्ट भन्ने छ अहिले ल्यान्डमार्क चाहिँ किन भनेपछि नर्मली तपाईँले देख्नु भयो होला हामीले पहिला पाण्डा पनि लगाएको थियो त्यो एउटा सानो कन्फाइन्ड जग्गामा हुन्थ्यौँ यो चाहिँ हामीले एउटा लामो स्ट्रेचमा हुँदाखेरि झन्डै 140-150 फिटको यो जुन चाहिँ लेङ्थ छ मान्छेले हिँड्दा पनि धेरै टाइम लाग्छ र यो जग्गाको र साइजको हिसाबले नै ल्यान्डमार्क भइहाल्यो है र यसमा एउटा के समय समयसम्म बसोस् र हामीले G20 चाहिँ GMC कम्ती धनराशि छ हाम्रोमा त्यसले भए पनि हामीले अलिक लामो बस्ने चिज ब्यानरहरू बनायो भने हावापानीले कुटिन्छ अर्को केही ओकेजन हुँदाखेरि फेरि त्यो ब्यानर निकाल्नुपर्छ र त्यो धनराशि चाहिँ वेस्ट नहोस् हाम्रो यो सानो जुन चाहिँ पैसा छ हाम्रो सही चिजमा लागोस् भनेर चाहिँ हामीले एउटा मोन्युमेन्ट सोच्यौँ र हाम्रो सरकारले चिफ सेक्रेटरी साहबले धेरै हामीलाई सराहनु भएर चाहिँ इन्करेज गर्नु भएर यो राम्रो चिज बन्यो भनेर चाहिँ हामीले एउटा मोन्युमेन्ट राखेको छौँ यो मोन्युमेन्ट तपाईँले हेर्नुभयो भने चाहिँ तिन पोर्सनमा छ दुईवटा कर पोर्सन छ एस फर्मेटमा कन्केभ र कन्भेक्स पोर्सनमा चाहिँ एस जस्तो छ त्यो एसलाई चाहिँ हामीले तन्काएर चाहिँ एसको मुटुमा भनौँ न है बिचमा चाहिँ हामीले यो मोन्युमेन्ट छ यसलाई चाहिँ हामीले हाम्रो इतिहास हाम्रो धरोहर हाम्रो हेरिटेज हिस्ट्रीसँग जोडिएको है हाम्रो सेकेन्ड क्यापिटल राब्देन्सीको जुन चाहिँ तिनवटा छोटिन छ त्यसलाई चाहिँ हामीले रेप्लिकेट गर्ने एउटा हाम्रो यसमा सोचेको थियौँ र यो रेप्लिकेसनको दुईवटा साइडमा तपाईँले हेर्नुभयो भने हाम्रो स्टेट बर्ड स्टेट एनिमललाई हामी देखिसकेको छौँ यसमा हामीले साइनेजेस पनि लगाएको छौँ सो द्याट टुरिस्टहरूले आएर पढ्नु सकोस् अलिकति ज्ञान पाओस् सिक्किमको बारेमा एउटा हामीले मान्छे ढुकेर गलत इन्फर्मेसन नआओस् भनेर एउटा प्रपर इन्फर्मेसन नै दिनु सकोस् भनेर अन्त त्यो दुईवटा एस जुन चाहिँ छ त्यो सिक्किमको एस फर सिक्किमको जुन चाहिँ एस जस्तो छ त्यसलाई चाहिँ हामीले एलोकेट गरेर बिचमा चाहिँ अहिले चाहिँ G20 समयले G20 छ तर यो चाहिँ अब क्रिसमस टाइममा हामीले सायद यसमा चाहिँ ठुलो एउटा क्रिसमस ट्री राखिनु सकिन्छौँ अनि लेट्स से नेक्स्ट इयर एउटा के अब लेट्स से इन्टरनेसनल इयर अफ द याक होला फर इक्जाम्पल होइन त्यसमा हामीले एउटा ठुलो दुईवटा याक बनाउन सकिन्छ र यो चाहिँ हामीले वान टाइम इन्भेस्ट गरेकोले हामी धेरै धेरै समयसम्म पनि यसलाई हाम्रो यो बजारलाई चाहिँ एउटा नयाँ जोस दिनुसक्छ जस्तो लाग्यो र यहाँदेखि अगाडि जानुभयो भने तपाईँ न्यू मार्केटमा पनि अर्को एउटा हामीले सेलिब्रेसन पोइन्ट भनेको छौँ किन हामी बजार हिँड्दै हिँड्दै जाँदा चाहिँ त्यसलाई चाहिँ डेड एन्ड भनिन्छ तर त्यो डेड एन्डलाई चाहिँ समथिङ टु लुक फरवर्ड टु क्या सेलिब्रेसन पोइन्ट एउटा गोलो आकारमा एउटा बास्केट जस्तो कि हामीले घरमा सामान पाहुनाहरूलाई फुल दिने जस्तै एउटा बास्केट जस्तो बनाएको छ त्यो वरिपरि चाहिँ मान्छे पनि बस्नु सक्ने सो तपाईँहरूले अहिले त्यसलाई पनि हेरिदिनुहोस् र यो दुईवटा चिज चाहिँ हामी गान्तोक म्युनिसिपल कर्पोरेसनले यसमा हामीले G20 अवसरमा चाहिँ हामीले यो चाहिँ बनाउनु सकेको छ